भूकम्पको प्रभावले तिहारको रौनकतामा आएको कमी, इन्धन अभावले कष्टकर भएको दैनिकीले नुवाकोटमा परम्परागत लोकबाजा मादलको व्यापारमा गिरावट आएको छ। नेपालीहरूको महान पर्व दशैँदेखि सुरु भएर तिहार पर्वको समयसम्म मुख्य व्यापार हुने मादलको अपेक्षाकृत रूपमा बिक्री नहुँदा व्यवसायीहरू निराश भएका छन्। चाडपर्वहरूमा मनोरञ्जनात्मक तथा साङ्गीतिक कार्यक्रममा सङ्गीत भर्न बजाइने लोकबाजा मादल अन्य समयको भन्दा केही वृद्धि भए पनि सिजनको समयमा हुने व्यापार अघिल्लो वर्षको तुलनामा निकै गिरावट आएको व्यवसायीहरूले बताएका छन्। दाइ अब यस्तो दाइ पोहोर पुरा जस्तो चाहिँ अलिक भाएन, तर हुन चाहिँ भा व्यापार चाहिँ राम्रो भा, तर पोहोर पुरा जस्तो छैन किनकि अब अहिले गाडी साडी केही चल्दैन, पेट्रोल पनि छैन डिजल पनि छैन, त्यसै कारणहरू सायद, तर पोहोर पुराहरू भन्दा अहिले अलिक कमै छ दाइ। भूकम्पबाट पीडित भएका नागरिकहरूमा मनोरञ्जनात्मक कार्यक्रमका लागि उत्साह नहुँदा त्यसको असर मादल व्यवसायमा पनि देखिएको हो। अस्थायी टहरामा पर्व मनाइरहेका सर्वसाधारणहरूले अघिल्ला वर्षहरूमा जस्तो विभिन्न सांस्कृतिक तथा मनोरञ्जनात्मक प्रस्तुतिको कार्यक्रम राख्ने तथा देउसी भैलोमा रमाउने रौनकता नहुँदा नेपाली संस्कृति र परम्परालाई बोकेको मादल प्रतीकको आकर्षण र महत्त्वमा पनि गिरावट देखिन थालेको छ। भूकम्पको पीडा, इन्धनको अभावसँगै गएको मङ्गलबार रसुवाको राम्चेमा भएको बस दुर्घटनाले पनि रसुवावासीको पीडाको प्रभाव नुवाकोटको मादल व्यवसायमा परेको छ। त्यसले गर्दा पनि अब धेरै समस्या छ। यसपालि मादलको व्यापार चाहिँ धेरै नै कम छ, यो कम हुने थिएन होला, तर यो भूकम्पले गर्दाखेरि धेरै नै कम बनायो। त्यहाँ माथि झन् नाकाबन्दीले गाडी पनि त्यति चल्न पाएन, गाउँतिर गाडी गुडे मात्रै हो अब, किनभने गाउँतिर गाडी नगुडिकन अब त्यति मान्छे आउँदा जाउँ गर्नै पाउँदैन, गाउँमा गाडी नै नभएपछि तपाईँको रमाइलो गर्ने ठाउँ पनि हुँदैन। काठलाई ढुङ्ग्रो बनाई छाला मोरेर बनाइने लोकबाजा मादलको मूल्य कम्तीमा 1,000 रुपियाँ पर्दछ। सिप र कलाको अभाव जारी रहेकै समयमा कच्चा पदार्थको समस्या पनि व्यवसायहरूमा थप चर्किएको छ। धेरै लगानी गरी कारोबारको मुख्य सिजनको समयमा व्यापारमा आएको गिरावटले व्यवसायहरूमा निराशा र लोकबाजाको संरक्षण र उत्पादनमा नयाँ पुस्ताका लागि आकर्षण छाउन सकेको छैन। तिहार पर्वको उल्लास कम भएको समयमा इन्धनको अभावसँगै देखिएको अन्य आवश्यकीय सामग्रीको अभावले नेपालीहरूको परम्परागत संस्कृतिको संरक्षणमा थप चुनौती देखिएको छ। मादलको व्यापारमा आएको गिरावटसँगै अन्य लोकबाजाहरू झ्याली, खैँजडी, जिम्मे लगायतका बाजाहरूको आकर्षण पनि घट्दै गएको छ। बजारमा देखिएको महँगीले पनि लोकबाजा बनाउन प्रयोग गरिने काठ र छालाको सहज उपलब्धता नहुँदा व्यवसायीहरू थप मारमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।